मैले चाहिँ भिडियो अघि रुम देखि बनाएको थिएँ, रुम देखि पुरै बनाए जस्तो लाग्थ्यो, रेकर्ड गरे जस्तो लाग्थ्यो। नयाँ बानेश्वरमा आइपुगेँ अनि नयाँ बानेश्वरमा आइपुगेपछि चाहिँ अब चाहिँ रेकर्ड बन्द गर्छु, स्पेस छैन मोबाइलमा भनेको त भयो। मोबाइलमा त यति नै स्पेस रहन्छ, ल भिडियो नभइरहेको रहेछ रेकर्डे, अनि स्पेसहरू फेरि क्लियर गरेँ, घुमिरहेको हुन्छु म, अनि भिडियो सब नचाहिने सब डिलिट हान्छ, भिडियो फोटो यहाँ साइड रोकेर टाइम लाग्यो। त्यसैले तपाईँहरू सबैलाई स्वागत छ मेरो भिडियोमा, आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। फर्स्ट सुरुमै स्वागत गर्ने मौका पाइएन, स्वागत यहाँ कत्रो जाम छ भयो, अहिले चाहिँ म घरको आइसकेँ, यो मेन रोड भयो उता, म यता भित्रको साइडमा छु अहिले, पेट्रोल चाहिँ अझ फुल छ, हिजो पेट्रोलको रेट घटेको पर लिटर 7 रुपिस भनेर आएको थियो, अनि मैले चाहिँ बिहानै हालिहालेँ, फेरि के थाहा नेपालको भर छैन, फेरि सरकारको नेपाल सरकारको बढाइदिइहाल्यो भनेर बिहान उठ्ने बित्तिकै गएर ल हानिदिइहालेको 500 बोल्छ। स्कुटर पनि अस्ति बिग्रेर आएर कस्तो तनाव दिएर नयाँ बानेश्वरदेखि गौशालासम्म डोर्याउँदै लानु परेको, तानेर पो तपाईँ पनि छोटुले अगाडि स्कुटरबाट डोरी लाएर तान्ने, अनि म यहाँ यत्तिकै खुट्टा यस्तो गर्ने, टाङ फर्ने अनि डोर्याउँदै अनि लाने, त मान्छेहरू सबले हेरेर बेजब भएको थियो नि, के गर्नु कहिलेकाहीँ बिग्रिन्छ, मेसिन हो मान्छेको त भर हुन्न, मेसिनको त अब के भन्ने हो, त्यही भएर बेला बेलामा रिपेयर चाहिँ गरेर हान्नु पर्ने होइन। म चार पाँच महिना गर्थेँ, त्यसकै प्रतिफल यही हो। अनि धेरै पछि मैले आज मोटो ब्लगिङ सुरु गरेको, मतलब कन्टिन्यू गरेको, पहिला घुमिरहन्थेँ अनि आज चाहिँ मोटो ब्लगिङ स्कुटरमै हिँडेको, अब यो भित्रको बाटो पनि जाम छ अहिले, यस्तै हो अब जाम भन्ने कुरा। मोबाइलमा स्पेस नभएर हो, कहिल्यै स्पेस पुग्दैन, कहिले मोबाइल राम्रो फेर्न, गरिबको जिन्दगी यसरी नै बित्ने भयो, गरिबीमै यसरी भनेको गरिबीमै। फेरि स्कुटर बनाएको, फेरि कत्रा चल्ने भएको नि अहिले त, फेरि पहिला प्यारी थियो मेरो, अहिले त प्यारीको नि प्यारी, भेरी भेरी ब्युटिफुल भएको छ, छुने बित्तिकै वहीँ जान्छ अगाडि सर्रै जान्छ, पिकअप पनि बनाएको छ, ब्रेक पनि बनाएको छ, बबाल जान्छ, तर म त्यस्तो स्पिड त कुदाउँदिनँ कहिले पनि, स्लो नै हो कुदाउने सधैँ, त्यही नि अब उकालोहरूतिर अब कहिले काहीँ गइहालिन्छ घुम्न, त्यतिखेर भनेर बनाइराखेको, बिग्रिहाल्यो अब बनाएको होला सबै बनाइदिउँ भनेर, त्यस्तै छ अब के गर्ने जिन्दगीमा, जानै पऱ्यो, कुदाउनै पऱ्यो, बनाउनै पऱ्यो, बनाउँदिनँ भन्दा भन्दै पनि यहाँ धेरै लोड भएर होला, समातेछ पुलिसले, कसै कसैलाई त अब नियम पनि थाहा हुँदैन, अब थाहा त हुनुपर्ने हो आफ्नो देशको नियमहरू, तर अब यस्तो नियम पनि यस्तो हुन्छ कि चेन्ज भइरहदिन्छ, अब कहिले बेला के चेन्ज भइदिन्छ, अनि अब सिम्पल जो अब पढलेख नगरेको नियम सम्बन्धी थाहा नहुनेहरूलाई त अनि गाह्रै हुन्छ, अब मैले यत्रो अब रोकेँ जाँदैन दाइ त्यस्तो हुन्छ, अब पुलिसले चिट काटिदिइहाल्छ, 500,000 काटिदिन्छ यार, 500,000 भनेको त अर्डिनरी मेनको त 1 डेको के भन्छ अब त्यो अर्निङ हो नि त, गाह्रै हुन्छ नि अब यहाँ यस्तो महँगो देशमा, यस्तो महँगी ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा बसेर आफ्नो घर परिवार पाल्न, थोरै महँगो छ रुम पाउन कति गाह्रो हुन्छ, कति महँगो छ जे कुरा नि महँगो छ है, महँगाइले उच्च छुइसक्यो, उच्च शिखर छुइसक्यो महँगाइले, राजनेताहरू अब त्यही हो, फेरि चोरहरू जनता खुन्चुस्ने भन्न त अब त्यो जनता नेतालाई पनि के दोष दिने हो, नेतालाई चुन्ने नि जनता हो होइन, अब म घुमेँ फेरि फ्लो चार्ट बनाउने भए जनता नै हो दोषी त, अब के भन्नु, जनताले मूर्ख भएपछि त्यस्तो चुनेपछि, अहिले चाहिँ हामी जाँदैछौँ, म जाँदैछु एकदमै प्यारो
हामी भनिन्छ अब पहिलासम्म त उषा झर्ना होइन त्यो साइडमा, त्यही भएर हामी भनिन्छ, तर आज उषा छैन, उषा घर गएको छ, उषा विराज भट्टको भतिजी चाहिँ। अनि अहिले म यहाँ गुवारको आइसकेको छु, अब गुवारको आइसक्यो भनेपछि तपाईँहरूले नि अब यसो मेसो पाउनु भयो होला कहाँ भनेर, किन भनेर गुवारको चाहिँ अब झर्नाको घरतिर हो। अब भिडियो नबनाएको नि धेरै भएको थियो, अनि भिडियो नै बनाइदिउँ भनेर, झर्नालाई नि भेटौँ भनेर आएको। उषा त छैन, अब मेरो अरू साथीहरू पनि छैन खासै, झर्ना उषा भाइ केटाहरू त छ, केटाहरू त सबै अब रुमतिरै छ, सधैँ भेट हुन्छ, सधैँ गेम भइरहेको हुन्छ। अब स्पेस पनि छैन, अब आज कति भिडियो बन्छ मलाई थाहा नै छैन। अब भिडियो यति बनेर एक दुईवटा भिडियो बनेरै रोकिनु पनि सक्छ होइन, किनभने अब स्पेस कति हुन्छ, सबै भिडियो डिलिट गरेर पनि साध्य हुँदैन। अब कति कति भिडियोहरू त इम्पोर्टेन्ट पनि हुन्छ, यस्ता इम्पोर्टेन्टहरू फोटोहरू जुन बेला इम्पोर्टेन्ट हुन्थ्यो नि पास्टमा, त्यो अहिले इम्पोर्टेन्ट लेस भइसकेको छ, त्यो पनि डिलिट गर्नुपर्ने, डिलिट गरेको छैन होइन, डिलिट चाहिँ गर्नुपर्ने छ। कुनै समयमा इम्पोर्टेन्ट हुने कुरा अहिले इम्पोर्टेन्ट छैन मेरो लाइफमा, जुन मैले डिलिट पनि गरेको छैन, सायद अब डिलिट गर्ने बेला भएको छ होला, मैले डिलिट गर्छु सोचेको थिएँ, डिलिट गरेन। हावा हुरी चलो अनि यो ग्लास लगाएँ, अब कस्तो सुनिन्छ आवाज अहिले चाहिँ थाहा छैन। ल हेर्नुहोस्, नेपालको सबैभन्दा ठुलो ताल भनेर भन्नु मिल्दैन, इमाडोल बोजी पोखरी झर्नाको गाउँको। अस्तिसम्म त्यति भिड थिएन, अहिले यो बोटिङ सुटिङ यो फुलहरू फुलेकोले होला, मान्छेको धेरै भिड चाप छ आज, हेर्नु त ल कति धेरै छ, मलाई भिडियो बनाउनु लाज भयो। अनि भनेपछि कतिसम्म छ, हामी चाहिँ बोटिङ गर्दैनौँ किनभने हामीसँग पैसा छैन भनेर म भन्दिनँ, पैसा त म बजार बनाइन्छु, फेरि अहिले त पैसै पैसा छ नि मेरो गोजी भरि। यहाँ छ झर्ना, स्नेप बनाउँदैछ, स्नेप बनाइसकेँ। अब यहाँ अब बस्ने हो होइन, मान्छेको जोडी हेर्ने हो, अनि यस्तै हो, छैन जोड कोही छैन झर्नाले भने, राम्रो राम्रो केटीहरू छ, राम चाहिँ छ अरे, राम्रो के देखाएर गर्दा ग्याङै आउँदैछ। अब यस्तो छ हावा चल्दाखेरि यस्तो लेहेर हुन्छ होइन, अहिले ल के भन्छ यसलाई, यो हावाले चलिरहेछ नि, मान्छेहरू इभिनिङ वाक यसरी हिँड्छ, हामी चाहिँ यहाँ छौँ, झर्ना यहाँ छ, म यहाँ छु, मान्छेहरू यसरी बसेर हेरिरहेछ, के गर्ने, झर्नाको डेटिङ स्पट हो नि त, फेरि यता झर्नाको घर नजिक हामी चाहिँ अहिले बसेका छौँ, बल्ल बसेर सिट पाएर, झर्ना चाहिँ भगवान्लाई गुहार्दैछ जागिर पाएन भनेर, के हेर्नु नेपालको अवस्था यस्तै यस्तै छ, हामी त गाँदै बसिरहेछ, अहिले हाँस्दैछ ल। अनि हामी यहाँ बसेछौँ होइन, यहाँ बसेर अब हामी कुरा गर्दैछौँ अमेरिकाको, अमेरिकाको लन्डनको, अब के गर्नु, अब अरू कुरा गर्नु पनि आउँदैन, अब जान पनि सकिन्न, अब सपना त देख्नु पऱ्यो, अनि गफ हाँक्दैछौँ बस्दैछौँ, के गर्नु, त नाखमा घाउ भएको छ पनि त, यस्तै छ, के गर्नु। अहिले चाहिँ यहाँ साँझ अलिक अँधेरो भएकोले झिलिमिली भइसक्यो, अनि हामी चाहिँ भोक लगाएर निस्क्यो, अब मकै खाने हो, मकै मकै अर्ग्यानिक, फ्रन्ट क्यामराबाट त पुरै ब्लर आयो अँधेरो भएकोले। हामी चाहिँ यहाँ अहिले मकै खाने भनेर निस्केको, यहाँ मकै बेच्ने आन्टीको मकै नै सकिएछ, अनलक्की, अनि अब चाहिँ जाँदैछौँ कहाँ, चटपटे खानालाई, कहाँ हुन्छ थाहा छैन, कुरा खतरा, यहाँ हामी बसुन्जेलसम्म आमामा अमेरिका पुगेर कहाँ कहाँको कुरा हाँक्यो नि है, गफ हाँक्यो, अब गफ हाँक्यो अन्त भोक लाग्यो नि त, गफ हाँकेपछि अमेरिकाको गफ हाँक्यो भने भोक पनि डरै लाग्छ, अँधेरो कस्तो देखाएको छ, त्यस्तो साह्रो अँधेरो छैन त, अब झर्नाले घरको मकै लिएर घरको मकै लिएर यहाँ बिजनेस गर्छ अरे, मान्छे धेरै भयो नि त, त्यही भएर ल यस्तै छ, फ्रन्ट क्यामराबाट राम्रो आएन भेट्यो गाइस, ल पोखरी तल्किरहेछ, ल हामी अहिले खाजा खायो चटपटे, मकै खाने भनेको मकै सकेर मकै खान पाएन, चटपटे खायो अनि अहिले निस्केको, कति छिटो रात पनि भरिसकेको, हुन त म पनि ढिलो निस्केको थिएँ, त्यही 5:30 बजीतिर निस्केको थिएँ, 7:30 भइहालेछ, गफ गर्दा गर्दै
गफ पनि फेरि डेन्जर आन्छ हो, गफ भेट भएपछि त कुन कहाँ कहाँको के को गफ जाने, अब साथीभाइसँग भेट्दा त्यस्तै त हो नि होइन, जसको पनि रमाइलो भयो तपाईँहरू पनि रमाइलो गर्नु होला, अब यस्तै हो जिन्दगीमा, रमाइलो गर्न छोड्नु भएन, दुःख कष्ट भन्ने कुरा त त्यस्तै हो, जिन्दगीको पाटो नै हो, दुःखलाई अब बिर्सिँदै जाने, आफू रिकभर हुँदै जाने, लाइफ इज जस्ट के भन्छ मिक्स सबै चटपटे जस्तै क्या, हामी चटपटे खायो नि त्यही भन्दा इक्जाम चटपटे जस्तै जस्तै अमिलो पिरो चाउचाउ भुजा मसला मिसे जस्तै अब जिन्दगी दुःख सुख कष्ट उतार के उत के भन्छ उतार चढाव भन्छ नि हो यो इष्टमित्र साथीभाइ गर्लफ्रेन्ड बोयफ्रेन्ड बाबुआमा त्यस्तै हो जिन्दगी पनि, त्यो सबै भएपछि मात्र जिन्दगी पनि रमाइलो हुन्छ, किनभने सबै मिश्रण मिक्स भएपछि त मजा आउने हो नि होइन, जिन्दगीमा पनि चटपटे मिक्स भएर कति मिठो हुन्छ, मजा आउँछ होस् त्यो, अनि कुनै एउटाको सम्बन्ध छुट्यो भने कस्तो नराम्रो हुन्छ, जस्तै चटपटे खाँदाखेरि चटपटेमा अमिलो भएन भने कस्तो मजा आउँदैन नि खाना, त्यस्तै हो जिन्दगी पनि साथीभाइ भएन भने कस्तो नमजा हुन्छ, लाइफमा दुःख सुखमा पनि साथी नै मान्छे चाहियो कि, अब मान्छेहरूले भन्छ रिलेसनसिप र फ्रेन्डसिपमा कुन रोज्छौ भन्छ होइन मान्छेहरूले, प्रायः मान्छेहरूको त्यो मैले हेरिरहेको हुन्छु भिडियोमा, तर मान्छेहरूले कहिले फ्रेन्डसिप कहिले रिलेसनसिप भन्नुहुन्छ, म चाहिँ के भन्छ भने अब रिलेसनसिप फ्रेन्डसिप कुन इम्पोर्टेन्ट भन्ने कुरा होइन क्या, अब कुनले रिलेसनसिप होस् या फ्रेन्डसिपमा कसले चाहिँ आफ्नो बेस्ट दिइरहेछ, कसले चाहिँ आफ्नो बोन्डलाई स्ट्रङ गरिरहेछ, कसले चाहिँ आफ्नो बोन्डलाई जुन अब यो रिलेसनलाई चाहिँ राम्रो बनाइरहेछ, त्यसमा भर पर्छ क्या, मान्छेमा भर पर्छ क्या, त्यो फ्रेन्डसिप रिलेसनसिप भन्ने कुरा अब साथमा भर पर्छ, कसले साथ दिन्छ त्यही हो, जसले साथ सधैँभरिलाई दियो, यदि फ्रेन्डसिपमा राम्रो साथ जसले दियो त्यो फ्रेन्डसिपै राम्रो, यदि रिलेसनसिपमा राम्रो साथ दिएको छैन रिलेसनसिपै राम्रो, त्यो मान्छेमा भर पर्छ साथमा भर पर्छ, त्यो यो फ्रेन्डसिप रिलेसनसिप भनेको त्यस्तै हो, मान्छेको साथ विश्वासमा भर पर्छ, आज के त अब आज लभ परेछ मस्त होइन भोलि छोडिदिन्छ अनि के गर्नु, अब रिलेसनसिप राम्रो भनेर भयो त अनि त्यही हो, अब जिन्दगीमा भन्यो भने चाहिँ जिन्दगीमा यस्तै हो, अब घर पनि आउनु लाग्यो, अब धेरै भिडियो पनि बनाउँदैन म, धेरै लामो भयो भने भ्युज पनि त्यति आइरहेको छैन आजकल, पहिलाको भन्दा नि कमाउनु थालेको छ, सबैजना राम्ररी बस्नु होला, अब तपाईँ पनि त्यही हो आफ्नो जो साथी हुनुहुन्छ सपोर्ट गर्नुहोला साथ दिनुहोला, सबैभन्दा ठुलो नै आफ्नो साथीको साथ हो, दुःख सुखमा चाहिने नै साथ हो, जस्तै अब म अब आफ्नो घर परिवारबाट टाढा छु, अब मलाई अब प्रायः मेरो अब हेल्प लिने भनेको साथीहरू हो मेरो अहिले, किनभने अब घरमा त मैले अब भन्ने हो इन्फर्म गर्ने हो खबर गर्ने मात्र हो नि त अहिले त, किनभने टाढा छु म त, तर अहिले मलाई के पर्यो भने अब लु मलाई यस्तो पर्यो लु आइदेऊ न लु गरिदेऊ न यति मेरो लागि भन्नु भने मेरो साथीभाइ नै काम लाग्छ, त्यही हो अब अहिलेको लागि त्यही हो आफ्नो बोन्ड आफ्नो साथीभाइ इष्टमित्रहरूसँग राम्ररी बस्नु होला, फ्यामिलीसँग राम्ररी बस्नु, रिलेसन राम्रो राख्नु होला, आफ्नो ख्याल गर्नु होला, यहाँ जाम पनि भयो ठ्याक्कै, ल टेक केयर, बाई बाई, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त।